मैले सबै घरहरू हेर्छु ट्याक्कल कति दामी आफू छैन घरको छैन पुरै ढुङ्गाले छर चट्ट बनायो होइन यस्तो राम्रो छ बटर प्रतिशाला कति दामी है पुरानो यार यो पहिला पहिला हाम्रो घरतिर बहुत हुन्थ्यो अझ हिँड्नै छोडोस् भसको लाउनु हामी यस्तो हिँड्दो छौँ एउटा तनाउतिर छौँ अहिले हामी पुरै ढुङ्गाले छाप भएर है यिनीहरू सबैजनालाई स्वागत छ थमन सिंह युट्युब च्यानलमा यो चाहिँ पार्ट थ्री हो हेरौँ ल हामी नवलपुर काटेर तनहु जिल्लामा आइसकेर चाहिँ झलिङ पुल काटेपछि है तनहु जिल्ला पनि रहेछ हामीलाई थाहा भएन बल्ल यहाँ सोधेर थाहा भयो नत्र नवलपुरमा मात्रै रहेछ क्या कचडा बाटो भने तनहु पनि रहेछ ल त यो बाटो आएको अब यो बाटो जाँदैछौँ हामी अलि राम्रो छ यो बाटो भन्ने कुरा आइरहेछ ल आउँदै गर्नु है त गइदिनु हुन्छ है बाटो यस्तो छ जिल्लामा आइसकेछौँ हामी नजिल्ला काटेर बाटो अलिक परापछि पिस भइदिन्छ अरे यहाँ मात्रै अरे कति बाटो ल राम्रो बाटो भेट्यो हामी आउँदा त्यो अघि चोक छ नि त्यो उताबाट आउँदाको त्यही चोकमा आए जस्तो लाग्यो मलाई ल यहाँ त घैया धान काट्यो कस्तो घरहरू छ है यता त रात रात या उसले ढुङ्गाले छापा घर हो कि केले छापा ढुङ्गाले छापा होला सुन्तलाको बुट दामी छ त गाउँ त बाटो ठिक छ पुरै ढुङ्गाले छापा घर है यिनीहरू केले छापा घर यो ढुङ्गाले होइन होइन उयो यो ढुङ्गाल छाको घर होइन कालो ढुङ होइन टाइल होइन ढुङ्गाले छ घर हो मन्दिर बाबुलुङतिर पनि यस्तै छ क्या बागलुङतिर पनि यस्तै हो क्या ढुङ्गाले साह्रो बनाउने घर क्या यहाँ खिचाउनु फोटो यहाँ पुरानो घरको सिस्टमको एक प्लट घरहरू त दामी छ तनाउ दिनु ढुङ्गाको छैन घर ढुङ्गाको छाला यस्तो ठाउँ बाटो पिस यहाँ दामी छ बनायो है सबै ढुङ्गाको छाना यार
सिक्किम रुममा आएर नुहाइधुवाइ गर्नलाई रेडी हस्टेलमा यो रुममा त ढुरो देखाउँछ तर घरमा यो खाना खाने अवस्थामा आइफोन सिन्दुर चाहिँ क्या कलर अलिक घिल्लाने ठाउँमा हेऱ्यो भने घिल्लाने देखाउँछ अलि राम्रो सफा ठाउँमा देखाउँछ है ढुरो देखाउँछ यार हामी अब खानासाना नखाइकन खाजा खाएर आफ्नो आफ्नो घरमा जाँदैछौँ सरमा रेडी भइसक्यो म पनि रेडी भइसकेँ जाँदैछौँ आएर खाना पनि खाएर अब कसलाई यहाँबाट हिँड्छौँ है एकदम लिएर निस्किनेको ल अब हामी खाना खाँदैछौँ फेरि खाएर पछि कोठा गएर त्यसको त्योबाट हिँड्छ है भनेर हाम्रो सबै काम हाम्रो चम्चीले हो ल आजलाई यति नै अर्को फेरि अर्को पाठमा भेटौँला।